नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल महर्षि वैदिक फाउन्डेसनका सूचना निर्देशक तथा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 का सदस्य सचिव भरतराज पौडेल हुनुहुन्छ। यो विराट महायज्ञ 2081 आगामी कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँमा हुँदैछ र महर्षिको आगमनको सन्दर्भ पारेर जुन समय निकै लामो समय भइसकेको छ, यो समय पारेर विराट महायज्ञ काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुँदैछ। यो महायज्ञ अरू महायज्ञ भन्दा कसरी फरक छ र यसको उद्देश्य के हो, यसले के गर्न खोजिरहेको छ र अब नजिकै गर्दाखेरि यसको तयारीहरू के भइरहेको छ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ भने महर्षि महेश योगीको बारेमा पनि छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। म पनि हार्दिक स्वागत गर्छु। श्रोताबिन्दलाई नमन गर्न चाहन्छु। अब तपाईँ एउटा प्राध्यापन पेसामा रहनु भएको थियो कुनै बेलामा र अहिले महर्षि फाउन्डेसनमा तपाईँ क्रियाशील हुनुहुन्छ। सर्वप्रथम यो नेपाल महर्षि वैदिक फाउन्डेसनको बारेमा अलिकति जानौँ न। खास यसले के गरिरहेको छ? खास गरी नेपाल महर्षि वैदिक फाउन्डेसन नेपालको सन्दर्भमा वैदिक रूपमा 12वटा कार्यक्रमहरू छ विश्वव्यापी रूपमा शान्ति र समृद्धिका लागि। वैदिक यज्ञ, वैदिक ध्यानलाई हामी भावातीत ध्यान भन्छौँ, वैदिक शिक्षा जसलाई चेतनामा आधारित शिक्षा भन्छौँ, वैदिक कृषि लगायतका कार्यक्रमहरू छन्। हामी कहाँ चाहिँ 4-5वटा कार्यक्रम मात्रै सञ्चालित छन्। विश्वव्यापी रूपमा वैज्ञानिक सन्त महर्षि महेश योगीजीले विश्वको लागि प्याकेज बनाउनु भएको छ अनुसन्धानबाट। निश्चित गरेर यसैबाट विश्वभरि नै हामीले वैदिक विश्व बनाउन सक्छौँ, मानिसलाई शान्त र समृद्ध बनाउन सक्ने मूल आधार छन् भनेर साइन्टिफिक रिसर्च गरेर राखेका कार्यक्रमहरू छन्। त्यसलाई अप्लाई गर्ने काममा चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनले नेतृत्व गरिरहेको छ। हामी देशव्यापी रूपमा 90वटा गुरुकुलहरूमा गुरुकुलको प्रवर्धनात्मक कार्यक्रमहरू गर्छौँ। त्यसमा एउटा ध्यान शिक्षक पनि दिन्छौँ। त्यति मात्र नभएर हामीले वैदिक यज्ञ गर्छौँ। राष्ट्र शान्ति र विश्व शान्तिका लागि विगत 12 वर्षदेखि अतिरुद्र शिवको आराधनाको सबभन्दा अन्तिम आराधना हो जो अहिले गर्दैछौँ। त्यसभन्दा अगाडि हामीले चाहिँ 12 वर्षदेखि 90वटा गुरुकुलमा 1331वटा रुद्री हरेक दिन गर्छौँ। त्यो छुट्दैन, त्यो अखण्डित रूपमा 12 वर्षदेखि गरिआएको सन्दर्भ हो र त्यसलाई कम्प्लिटली पूर्णता दिनका लागि उद्यापनको पनि खाँचो हामीलाई परेको समय हो र राष्ट्रको अहिलेको जुन एउटा सकस छ त्यसलाई समाधान गर्नका लागि पनि हामी अहिले चर्चा गरौँला। यी सन्दर्भहरू छन्। एकातिर नेपाल महर्षिले गरिआएको छ भने अर्कोतिर हामीले वैदिक कृषिको लागि पनि सामान्य प्रारम्भ गरेका छौँ र चेतनामा आधारित शिक्षाका लागि तिलिङ्गाटार मावि यहीँ काठमाडौँमा अनि ज्योतिषमती स्कुल चाहिँ दाङमा यसलाई अप्लाई गरेका छौँ र त्यसको प्रयोग चाहिँ हामीले सैनिक आवासीय स्कुलमा पनि केही वर्ष गरेका थियौँ। कोरोना कालपछि त्यो हामीले फेरि पुनः त्यसलाई लागू गर्न बाँकी नै छ। यस्ता कर्महरूका लागि चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनले लिडिङ पार्ट गरेको छ। यसको नेतृत्व चाहिँ पूर्व गृह राज्यमन्त्री राष्ट्रिय सहकारी महासङ्घको संस्थापक अध्यक्ष दीपक प्रकाश बासुटाले गर्नुहुन्छ, अध्यक्ष उहाँ हुनुहुन्छ। हामी यसमा क्रियाशील छौँ। भनेको यो विश्वभरि 12वटा वैदिक कार्यहरू हुनेछन्, भइरहेका छन्। तर नेपालमा चाहिँ 4-5वटा भइरहेको छ। 4-5वटा कार्यक्रम। यसको मूल उद्देश्य चाहिँ हाम्रो परम्परागत हामीले अपनाइरहेको जुन शिक्षा भनौँ अथवा हाम्रो चाहिँ क्रियाशील काम भनौँ होइन, त्यसलाई वैदिक रूपमा चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। अहिलेको आवश्यकता चाहिँ त्यो हो भन्न यसको उद्देश्य हो। प्रश्न त बडा गहन छ, तर हामी के बुझिरहेका छौँ अहिले भने यसको उत्तरको सन्दर्भमा अलिकति गहिरिएर जान जरुरी देख्छु मैले। हामीले एउटा आवरण दिन खोजिरहेका छैनौँ। केवल परम्परा धान्ने क्रममा हामी गइरहेका छैनौँ। वैदिक वाङ्मय अथवा वेद विज्ञानका रूपमा महर्षि वैदिक फाउन्डेसनले फाइनल गर्नुभयो। सयौँ वैज्ञानिकहरूले अनुसन्धान गर्नुभएको छ। 40-50 वर्ष त अनुसन्धानको कुरा छ। विश्वव्यापी रूपमा 8वटा विश्वविद्यालय संस्थापित छन्, क्रियाशील छन्, स्थापित छन्। अब स्वर्ण जयन्ती समेत मनाइसकेका विश्वविद्यालयहरू छन्।
महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिकाको त 16औं महोत्सव नै मनाइसक्यो। महर्षि रिसर्च युनिभर्सिटी युरोपियन देशमा भएको, स्विजरल्यान्ड भएकोले मनाउँदैछ भने अब यसमा चाहिँ हामीले केवल वैदिक रूपमा एउटा पहिचान, एउटा परिचयको सन्दर्भ नभएर महर्षिजीले एउटा कोटेसन भन्नुभएको छ, वेदका मन्त्रहरूलाई सार खिचेर वाटर द रुट इन्जोय द फ्रुट्स भन्नुभएको छ कि जरामा पानी हाल्नुहोस् होइन, फलको आनन्द लिनुहोस्। त्यसै वैदिक विज्ञानले निश्चित गरेका शाश्वत कार्यक्रमहरूलाई अप्लाई गर्ने क्रममा हामी गहिरै जान्छ। जस्तो हामीले 12वटा कार्यक्रम वैदिक कार्यक्रममध्ये किन 5 मात्रै गऱ्यौँ होइन भन्दाखेरिमा त्यसमा पर्फेक्टली प्रयोग गर्नुपर्छ। केवल आफ्नो पहिचान परिचय धेरै ठुलो कुरा हो, तर पहिचान र परिचय प्राप्तका लागि चाहिँ के कर्म गर्ने त्यो मूल कुरा हो। त्यसैले महर्षि वैदिक फाउन्डेसनले वेदमा उल्लेख भएका कुराहरूलाई, जस्तो अब म एउटा सन्दर्भले निवेदन गरेँ, साङ्केतिक रूपमा धेरै कुरा भन्नुपर्ने हुन्छ मिडियाको समयको सीमाको आधारमा। प्रोफेसर डाक्टर टोनी नादरले सन् 2000मा एउटा पुस्तक लिएर आउनुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि मानव शरीरमा नै ऋग्वेदको स्थान छ। 33 प्रकारका देवताहरू मानव शरीरमै छन्। 20-22 वर्ष वैज्ञानिक अनुसन्धान गरे हुन्। उहाँ आफै हार्वर्ड, एक्सफोर्ड, MIT-मा पढाइरहेको वैज्ञानिक हो र त्यस बापत चाहिँ महर्षि महेश योगीले उहाँ जति किलोको हुनुहुन्थ्यो वेट नाप्दाखेरि त्यति किलोको सुनदान गर्नुभयो कि तिमी अब चाहिँ महाराजा अधिराजा हौ पृथ्वीलाई वैदिक विश्व बनाउनका लागि भनेर घटस्थापनादेखि विजयादशमीसम्म टीकाको दिनसम्म चाहिँ पुरा जहाजबाट पुष्पवृष्टि गरेर युरोप र अमेरिकामा गरेर त्यो कोरोनेसन गर्नुभयो। त्यसकारण चाहिँ के छ भने हामीले गर्ने कर्महरू चाहिँ वेद विज्ञान सम्मत पनि छन्, वैदिक विज्ञान सम्मत पनि छन्। त्यो चाहिँ कसैले यसमा आस्था र विश्वास राख्नेसित सम्बन्धित छन् मात्रै भन्ने कुरा छैन। यो सबैले अप्लाई गर्दाखेरिमा जसरी हामी हाइड्रोजन र अक्सिजन बेला पानी बन्छ भन्छौँ नि, अर्थात् चाहिँ कुनै एउटा ज्वरो आएको बेला हामीले सिटामल खायौँ भने ज्वरो घट्छ भन्छौँ नि, त्यस्तै गरी अप्लाई गर्न सक्ने गरी वेद विज्ञानलाई प्रस्तुत गरेका कार्यक्रम हुन् भन्ने। अब यहाँले भन्नु शरीरमा चाहिँ मानिसका धेरै प्रकारका भगवान छन् भनेर, हजुर होइन? त्यो त अब यसको पुष्टि कसरी हुन्छ भन्ने कुरा त त्यो अलग्गै पाटो होला। त्यो पाटोको लागि चर्चा गर्ने हो भने मलाई कम्तीमा 1 घण्टा चाहिन्छ। मैले पनि नजानेका कति पक्षहरूभन्दा वैज्ञानिकहरू नै उपस्थित अहिले आउँदै हुनुहुन्छ होइन। 70 भन्दा बढी वैज्ञानिक र अन्तर्राष्ट्रिय ध्यानीहरूको आगमन अहिले हामीले यहाँले अहिले सङ्केत गरेको वैज्ञानिक सन्त महर्षि महेश योगीजी नेपाल आगमनको स्वर्ण महोत्सवमा आयोजना हुन गइरहेको कार्तिक 21 देखि 25 गतेसम्मको कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँसँग पनि आएर हामीले संवाद गर्न सक्छौँ, त्यसबाट अरू कुरा निश्चित हुन सक्छ। अब यो 2031 सालमा उहाँ आउनुभयो होइन? 2031 सालको कार्तिकमा उहाँ आउनुभयो। 23 र 24 गते खुला मञ्चमा चाहिँ उहाँले कार्यक्रम गर्नुभएको छ। त्यो सन्दर्भमा चर्चा गर्न त्यही सन्दर्भको यही महिनालाई पार्नु भएको छ यहाँले। यो समय पनि त्यो पर्यो महायज्ञ होइन हो। अब यो अहिलेको समयमा महर्षि महेश योगीको त्यो बेलाको उहाँको एउटा ज्ञान होइन, वैदिकसँग जोडिएका विषयहरू र अहिलेको समयमा यो महायज्ञ हुन लागिरहेको छ, यसको सान्दर्भिकताको बारेमा यो समयअनुसार त अलिकति परिवर्तन हुन्छ होला भन्ने पनि कतिपयको बुझाइ छ होइन? के हो त खासमा? राम्रो जिज्ञासा हो यो पनि। खास गरी मलाई पनि त्यस्तै लाग्थ्यो। म विगततिर फर्केर जाँदा म जति बेला सञ्चारकर्मी थिएँ, अखबारहरूको सम्पादक थिएँ, तरुणको सीमाङ्कनको प्राध्यापनको कर्ममा थिएँ, मलाई पनि त्यस्तै लाग्थ्यो। जब केवल आस्थाको श्रद्धाको विषयवस्तु हो कि वैदिक कुरा भन्ने लाग्थ्यो। तर जब महर्षि महेश योगीको अन्तर्राष्ट्रिय महाअभियानमा दीपक प्रकाश बाँसकोटाजीले अनुरोध गरेर म 10 वर्ष यहाँ क्रियाशील भएँ, वैदिक विश्व महासम्मेलन भारतमा पनि सहभागी भएँ। त्यो क्रममा के निष्कर्षमा म पुगेँ भने अध्ययनले अनुसन्धानले आफ्नो अनुभवले के निष्कर्षमा पुग्यो भने यो सान्दर्भिकता शाश्वत छ। जस्तो हामी हावा बहने कुरा पुरानो हुन्छ, सूर्योदय र सूर्यास्त हुने कुरा पुरानो हुन्छ, अक्सिजनको सेवन गर्ने कुरा वा जल सेवन गर्ने कुरा पुरानो हुन्छ, मानवीय मूल्य पुरानो हुन्छ होइन, विवेक पुरानो हुन्छ, पुरानो हुँदैन। त्यसकारण चाहिँ यो वैदिक सन्दर्भका कुराहरूलाई हामीले ज्ञानको अभावमा, अज्ञानताको अभावमा हामीले एउटा आफ्नो अवधारणा बनाइरहेका छौँ। हामी लहडबाजीमा गइरहेको त्रिकालदर्शी ऋषिहरूको बसोबास गर्ने ठाउँका मानिसहरू नै हामीले आफ्नो अपनत्वलाई बिर्सिरहेका छौँ। आफ्नो पुँजीलाई नै थाहा नपाएर हामी चाहिँ सुनको कचरोले भिख मागिरहेका छौँ वास्तवमा। त्यस अर्थमा चाहिँ यो सान्दर्भिकता अर्को अर्थमा पनि छ। म निवेदन गरौँ कि हाम्रा शास्त्रहरू प्रमाण छन्।
सबै शास्त्रहरूको निचोड मानिएको भगवद् गीताको तेस्रो अध्यायको 10, 11, 14 र 15 श्लोकमा यज्ञ सम्बन्धी विशेष मन्त्रहरू छन् हैन। सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः 10 को श्लोकको एउटा पहिलो हरफ। 11 श्लोकको म त्यसको भावार्थ निवेदन गर्छु संक्षिप्तमा। देवान भावयतारेन ते देवा भावयन्तु वः परस्परम भावयन्त परम श्रेयस वाप्स्यतः अन्नाद भवन्ति भूतानि तेस्रो श्लोक। यसै गरी अनि यज्ञमा नै अधिष्ठित ब्रह्म हुन्छ, ब्रह्म सत्य हुन्छ भनेर जुन हाम्रो दर्शनको अन्तिम निष्कर्ष छ त्यो निरन्तर रूपमा ब्रह्म कहाँ अधिष्ठित रहन्छ त यज्ञमा रहन्छ भन्ने सन्दर्भ छ। त्यति मात्र नभएर भगवद् गीताको 18औं अध्यायमा निष्कर्षका रूपमा कृष्णले के भन्नु, यज्ञो दानो तपस्यैव पावनानि मनीषिणाम। यज्ञ दान तपस्याहरू त त्यो सनातन छन्, शाश्वत छन्, सधैँ अवलम्बन गर्ने, ती कुनै पुराना हुँदैनन् हैन। यस अर्थमा चाहिँ अहिलेको सन्दर्भमा यहाँले बडा यक्ष प्रश्न राख्नु भएको अनुभूति भयो मलाई। के हो भने आज हामी आफैले आफूलाई श्रद्धा गर्न नसक्ने स्थितिमा पुग्दैछौँ। आफूले आफूलाई विश्वास गर्न नसक्ने स्थिति पुगेर एउटा आर्थिक रूपमा अभाव भएको मान्छेले पेट्रोल खन्याएर आफूलाई जलाइरहेको छ हैन। पारस्परिक रूपमा अरूलाई विश्वास गर्न नसक्ने चरणमा हामी पुगिरहेका छौँ। समाजमा राष्ट्रमा नेतृत्व गर्ने मान्छेले राज्यलाई संश्लेषणकारी भूमिका निर्वाह गर्नै नसकेको स्थिति हामीलाई अनुभव भइरहेको छ। तपाईलाई मैले यही यस्तो अवस्थामा चाहिँ यहाँले भन्नुभएको हाम्रो वैदिक परम्परामा हामीसँग चाहिँ हाम्रा जुन विधि विधानहरू छन् त्यसलाई हामीले चाहिँ छोड्दै जाँदाखेरि अथवा त्यसलाई ग्रहण गर्न नखोज्दाखेरिको अहिलेको अवस्था भयो हैन। हामीसँग त समाजमा चाहिँ धेरै समस्याहरू छन्, परिवारमा धेरै समस्या छ, एउटा व्यक्तिमा समस्या छ। त्यहाँ यहाँले अघि भन्नुभयो आफैलाई चाहिँ आगो लगाएको कुरा पनि गर्नुभयो हैन। यी सबैको जड चाहिँ अहिलेको समयमा चाहिँ यस्तै विधि विधानलाई वैदिक कार्यलाई चाहिँ हामीले छोड्दै जाँदाखेरि हुन गइरहेको हो त भन्ने प्रश्न त आयो त अब। एकदमै सही कुरा यही नै हो। म एउटा कुरा उदाहरणका रूपमा निवेदन गर्छु। एउटा उदाहरणले धेरै कुरा प्रक्षेपण गर्न सक्छ। मलाई लाग्थ्यो मैले शाकुन्तल महाकाव्य पढ्दा वा पढाउँदा, शाकुन्तल महाकाव्य वेदव्यासले लेख्नुभयो, शकुन्तला र दुष्यन्तको कथा। अभिज्ञानम शाकुन्तलम कालिदासले लेख्नुभयो। महाकवि देवकोटाले 2003 सालमा शाकुन्तलम लेख्दाखेरि चाहिँ किन लेख्न पर्यो भन्ने बारेमा सफाई दिनुभएको छ काव्यात्मक रूपमा। बिर्सेका पुरुखा रुखा हृदयका सुखा झिना सन्तति हामी दुर्बल ऋण खाडल खनी हल्ला सबै सम्पत्ति फालेका कलिकाल कल्मसवली गर्दा सधैँ खलबली श्रद्धा भक्ति विहीन भई मुटु जले लाग्यौँ नि जानै ढली। श्रद्धा र भक्तिको स्खलन नेपालीमा ढल्दैछ। त्यो श्रद्धा भक्ति विहीन म शाकुन्तल प्राचीन पौराणिक कथा ल्याएँ भन्दै हुनुहुन्छ। आज श्रद्धाको पुनस्थापना गर्नका लागि हामीले यज्ञलाई पनि कतै व्यापारिक र व्यावसायिक बनाएको सन्दर्भको पीडातिर यहाँ चर्चा नगरौँ, समय अभाव छ। हामी विशुद्ध रूपमा यज्ञ श्रद्धा उत्पन्न गराउन, पारस्परिक विश्वास उत्पन्न गराउन, राज्य लोकप्रिय बनोसम्मका सङ्कल्प गर्नका लागि हामी यो यज्ञको अनुष्ठान गर्दैछौँ। र यज्ञको सन्दर्भमा यो चर्चा गर्दाखेरि मैले उदाहरण पनि गर्नुपर्छ। प्रमाण आजको युगले चाहन्छ, तर्कले सिद्ध हुने कुरा चाहिँ आजको युगको पुस्ताले नयाँ खोज्छ। नेपालको राष्ट्रिय एकीकरणका सन्दर्भमा जङ्गबहादुर राणाको बेलामा पशुपतिनाथको विश्वरूपामा एउटा यज्ञ गरियो, कोटी हो। त्यो यज्ञ के को लागि गरिएको रहेछ भने गोर्खापत्रले 5 वर्ष 7 वर्ष अगाडि एउटा त्यो अनुसन्धान लेख पनि छापेको रहेछ, त्यो पनि पढेँ मैले। त्यति मात्र नभएर नेपाली सेनासित त्यो अभिलेख पनि रहेछ कि पहिलोचोटि नेपाल भोटको युद्धमा नेपाली सेनालाई आशातीत रूपमा दिग्विजय हासिल नगरेको अनुभूतिपछि कोटीहमको शरण, कोटीहमको भर, कोटीहमको आधार तय गरिसके गएपछि हामीले युद्ध जितेको घटना रहेछ। सर्वोदरी महाप्रभुले गरेको यज्ञले साउथ एसियामा ठुलो प्रभाव पारेको घटना पनि छ। हामी अध्ययन अनुसन्धान गर्दैनौँ, अवधारणले आक्षेप गर्छौँ। त्यति मात्रै होइन, किङ महेन्द्रले 2022 सालमा दक्षिण र उत्तर भनौँ न, पश्चिम होइन, दक्षिण र उत्तर, चीन र भारतले अनावश्यक कूटनीतिक दबाब दिँदाखेरि आन्तरिक रूपमा उहाँले विचार विमर्श गर्नुभएको अध्ययन अनुसन्धानले देखायो कि अतिरुद्ध गर्नुहोस्, कूटनीतिक समस्या सहज रूपमा रूपान्तरण हुन्छ। त्यो चाहिँ परिभाषित भएको हो, परिभाषित भएको। त्यति मात्र होइन, म यहाँ एउटा प्रमाणका आधारमा भन्दैछु हजुरलाई। भिडियो रेकर्ड, आजको भिडियो रेकर्ड नेपालमा त अहिले आइसक्यो। सन् 1944 मा विश्वयुद्ध रोक्नका लागि यमुनाको तटमा 2000 ब्राह्मण राखेर 10,000 लाई कर्ता बनाएर महर्षिका गुरुदेव, हामी सबैका गुरुदेव
जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीले विशुद्ध रोक्छु, म 1 महिना यज्ञ गर्छु 2000 ब्राह्मण राखेर, यज्ञ सम्पन्न गएको 3 महिनापछि विशुद्ध रोकिनेछ भनेर गरेको घटना लाइभ भन्ने म्यागजिन इङ्ल्यान्डकोले प्रकाशित गरेको रहेछ। त्यसको भिजुअल रेकर्ड पनि हामीले स्विजरल्यान्डबाट लिएर आएर हेरिरहेका छौँ। तपाईँले यो विश्वको युद्धको कुरा गर्नुभयो, अहिले रुस र युक्रेन युद्ध छ होइन, इजरायल हमासको भन्ने युद्ध भइरहेछ, मध्यपूर्वको युद्ध छ, त्यहाँ पनि त्यो कोटियोम महायज्ञ लगाइदिए हुने नि है, हुन्थ्यो। अब त्यही अनुसारको त्यही स्तरको कोटियोम त्यही अनुसारको महायज्ञ गरिदिन पाए हुन्थ्यो, त्यो सम्भव थियो। यो वैदिक र विज्ञानलाई हामीले कसरी चाहिँ हेर्ने त, यसको सन्दर्भ यो भ्रम जस्तो पनि छ होइन, यथार्थ त विज्ञान हो भनिरहेछन्, वैदिकलाई चाहिँ भ्रमको रूपमा चाहिँ व्याख्या गरिरहेछन्। म यहाँलाई निष्कर्षका साथ निवेदन गर्छु, वैदिक विज्ञान र आधुनिक विज्ञानको पहिलो सम्मेलन हामीले 2050 सालमा एकाडेमीमा उद्घाटन गरेका छौँ, राष्ट्रपतिजीले उद्घाटन गर्नुभएको थियो। त्यो बेलामा अहिलेको वैज्ञानिकहरूको संस्थाको चेयरपर्सन प्रोफेसर डाक्टर जोन हेग्लिन आउनुभएको थियो, अहिले पनि आउँदै हुनुहुन्छ उहाँलाई हिमाल म्यागजिनले एउटा प्रश्न राखेको थियो, यही प्रश्न कि तपाईँहरू यहाँ किन आउनुभयो, वेदको खोजीमा किन आउनुभयो, प्राचीन कुरामा त्यो पुरानो भइसकेको कुरामा किन आउनुभयो भन्दाखेरिमा चाहिँ उहाँले त्यो बेलामा सन्दर्भ साथ भन्नुभएको सन्दर्भमा यहाँ जोड्न चाहन्छु। उहाँले भन्नुभयो म विज्ञानको विद्यार्थी हुँ, विज्ञानको प्रोफेसर हुँ, विज्ञानको संस्थाको चेयरम्यान पनि हुँ, तर नेपालीहरूले वेद विज्ञानका बारेमा आफ्नो विरासतलाई बिर्सेर जुन दुःख पाइरहेका छन्, बिउज तपाईँहरूको विषयवस्तु हो भन्न म यहाँ आएको भनिराख्नु भएको थियो। त्यसैले महर्षि महाअभियान अन्तर्गत त सयौँ वैज्ञानिकहरू जो आधुनिक विज्ञानका होइन विश्वविख्यात वैज्ञानिक हुनुहुन्छ, उहाँहरू यहाँ अहिले पनि आउँदै हुनुहुन्छ। उहाँहरूले निष्कर्षात भनिएको विषयवस्तु हो, मैले केवल अवधारणको निवेदन गरिरहेको, मेरो आस्थाको विश्वासको कुरा मात्रै निवेदन गरिरहेको छैन। यस अर्थमा यो कुनै हामीले चाहिँ अज्ञानताका आधारले हामी त्यो भन्न सक्छौँ, मलाई पनि कुनै दिन त्यो अवधारणा थियो। यो यति ठुलो यसको विराट चाहिँ महत्त्व छ हुँदाहुँदै पनि हामी चाहिँ यो बत्ती मुनिको अँध्यारो भन्छौँ नि होइन, सद्वचन। अब अहिलेको समयमा चाहिँ हामी यो शिक्षण पद्धति र हाम्रो पाठ्यक्रम पनि योभन्दा एकदमै फरक रूपमा चाहिँ हामीले अँगालिरहेका छौँ। हाम्रा बालबालिकाहरूले त्यस्तो पढ्न चाहँदैनन्, हाम्रो अहिलेको दुर्भाग्य नै त्यहीले त्यस्तो चाहिँ पढाउन खोज्दैनन्। जहाँ चाहिँ यो अङ्ग्रेजी माध्यमलाई चाहिँ बढी महत्त्व दिन्छन्, हाम्रा संस्कृत र वेदका कुराहरूलाई चाहिँ यो पर राखिरहेछन् भने अब तपाईँहरूले उठाइरहेको विषयले चाहिँ पूर्णता पाउने अथवा त्यसले चाहिँ केही अगाडि बढ्न चेष्टा राख्ने कतिको गाह्रो होला त? होइन, यसको लागि त हामीले त अहिले समाजका अगाडि त्यही कार्यक्रम ल्याउँदैछौँ। देशभरिको 90वटा गुरुकुलबाट भावातीत ध्यान र सिद्धिसूत्र प्रयोग गरेका ब्राह्मणहरू जो वेदमा निष्णात उच्चारण गर्न सक्नुहुन्छ उहाँहरूलाई 1000 जोडेका छौँ। अरू 111 जना वैदिक विद्वानहरूलाई पनि समावेश गरेका छौँ। 6 महिनासम्मको गृह कार्य गरेका छौँ। हामीलाई यज्ञबाट कुनै अर्थोपार्जन गर्नुपर्ने खाँचो छैन। ईश्वर कृपाले र दीपक प्रकाश बाँसकोटाजीको कुशल नेतृत्वले त्यो खाँचो छैन। तर त्यसो भनिरहँदाखेरि अब अघि पछि हुने गरेका जति पनि महायज्ञ यस्तै अब धार्मिक अनुष्ठानहरू जुन हुन्छ त्यसबाट लाभ लिएको, पैसा उठाइएको, अनि यो चाहिँ देखावटी मात्रै हो भन्न खोज्छन् पनि कति। मैले के कुरा निवेदन गर्छु यसमा भने विषयवस्तु धेरै छन्, हाम्रो समय सीमा कम छ। महर्षि महेश योगीजीले यस सन्दर्भमा एउटा महत्त्वपूर्ण घतलाग्दो प्रेरणादायी वचन भन्नुभएको छ। के भन्नुहुन्छ उहाँले? तपाईँ अँध्यारो देखेर किन अतालिनुहुन्छ? एउटा टुकी पानुस बालिदिनुहोस्। अँध्यारोको धेरै चर्चा गर्न जरुरी छैन। अज्ञानीहरूले, मूर्खहरूले वा लाभमा मात्रै प्रवृत्त हुनेहरूले के काम गरे त्यसलाई त्यो चियो चर्चो गर्नतिर नलाग्नुहोस्। तपाईँ राम्रो काम उपस्थापित गर्नुहोस्, त्यो लाइटली काम गर्छ। हामीले अहिले गर्न खोजेको के हो भने जसरी मैले विश्वयुद्ध रोकिएको यज्ञको सन्दर्भ ल्याएँ, नेपाल र भोटको युद्धमा युद्ध जित्नलाई पनि यज्ञको सदुपयोग गरेको घटना सङ्केत गरेँ। नेपालको कूटनीतिक क्षेत्रमा चाहिँ प्रभाव सकारात्मक पार्नलाई चाहिँ 22 सालमा गरेको अतिरुद्र शिवको सबभन्दा ठुलो आराधना राजा महेन्द्रले गरेको सन्दर्भ ल्याएँ। फेरि यो राजा महेन्द्रको सन्दर्भ आउँदाखेरि फेरि यो राजाको घटना, राजालाई प्रोत्साहित गर्न यज्ञ लाग्यो भन्ने कुरातिर नजान म हार्दिक अपिल गर्छु। किनभने भित्र सङ्कल्प चाहिँ त्यस्तो पो छ कि मान्छेले त्यही शङ्का गर्लान् भनेर म पहिले भन्दैछु। हामी विशुद्ध रूपमा भनेका छौँ, हामीले राज्य व्यवस्था लोकप्रिय होस् भनेका छौँ, हामी राज्य व्यवस्था बदलियोस् भनेर सङ्कल्प गरेका छैनौँ। यो पनि प्रष्ट हुन चाहन्छु। आम रूपमा यो कुरा आज त म पनि प्रजातन्त्रका लागि लडेको, डन्डा खाएको मानिस हुँ। दोस्रो जनआन्दोलनसम्म कर्फ्यू तोडेर अगाडि बढेको मान्छे हौँ।
कि आज हामी सत्य बोल्न डराउनु पर्ने युगतिर हाम्रा नेताहरूले पुर्याइरहेका छन्, त्यतातिर पनि म चर्चा गर्न चाहन्न। कसैलाई लान्छित गरेर चर्चा गरेर हैन निन्दा र भर्त्सना गरेर लेखेर केही हुँदो रहेछ। त्यसैले एउटा कर्मद्वारा आध्यात्मिक एउटा ठुलो महायज्ञद्वारा राष्ट्रलाई परिवर्तनको एउटा वातावरण दिनका लागि हामी यसमा कृत सङ्कल्पित रूपमा अगाडि बढिरहेका छौँ। यस अर्थमा चाहिँ 1111 ब्राह्मण राखेर यज्ञ गर्नु र अतिरुद्रको साधना गर्नु, एक अतिरुद्र मात्रै भएर गायत्रीको पनि लाखौँ जप छ, अरू शिवका अरू मन्त्रको पनि लाखौँ जप छ, नवग्रहको निरन्तर पाठ पारायण पनि छ, बटुक भैरवको निरन्तर पाठ पारायण पनि छ। 19वटा आइटमहरू हामीले समावेश गरेका छौँ र यज्ञमा वर्ण भइसकेपछि अध्यक्षले पनि ब्राह्मणहरूलाई स्पर्श गर्न नपाइकन त्यसको पवित्रलाई जोगाउने गरी पनि यज्ञ गर्दैछौँ र यज्ञमा चाहिँ यति लाखको नाच, यति लाखको चाहिँ सम्मान भनेर प्रस्तुत नगर्ने सङ्कल्प साथ अगाडि बढ्दैछौँ। भनेको यसमा देखावटी कुरा हुँदैन, देखावटी कुराको लागि कुनै वैदिक कुराहरू हुन्छ। हामी शुद्ध रूपमा प्राचीन वैदिक यज्ञ प्रणालीलाई यस्तो पो यज्ञ भनेर देखाउनका लागि हाम्रो प्रयत्न हो, हाम्रो सत्प्रयास हो, हाम्रो सत्सङ्कल्प हो। त्यसका लागि हामीले सार्वजनिक रूपमा आह्वान गरिरहेका छौँ। यो यज्ञमा कसैले दान दिने र हामी अपिल गर्ने बेला छैन। हामीले भन्दैछौँ यो यज्ञमा तपाईँ सक्नुहुन्छ, इच्छा लाग्छ कर्ता बन्नुहोस्, नभए यज्ञको दर्शन गर्नुहोस्, यज्ञको शोभायात्रामा सहभागी बन्नुहोस् र यज्ञलाई चाहिँ कमसेकम आफूले त्यसमा प्रस्तुत भएका सत्सङ्गका आवाजहरू सुन्नुहोस्। हामीले 1 बजेदेखि 4 बजेसम्म आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन गर्दैछौँ। संसारभरिबाट आएका आधुनिक वैज्ञानिकहरूले वेदको बारेमा के भन्छन् त्यो श्रवण गर्नुहोस् र वेदका विद्वानहरूले के भन्नुहुन्छ त्यो सार्वजनिक रूपमा सुन्नुहोस्। नेपालका सन्त समाजका अध्यक्ष स्वामी ज्ञानन्द सरस्वती सहितको टिम पनि हाम्रो यसमा संरक्षण समितिमा बसिरहनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रियमा आउने विद्वानहरूको कुरा सुन्नुहोस्। सत्सङ्ग दुर्लभ कुरा, त्यो सधैँ जुटाउन सकिन्न। हामी पनि भगवानले निमित्त बनाएर यो काममा प्रवृत्त हुन पाएका छौँ। हामी सबैको एउटा साझा प्रयासले राष्ट्रको एउटा नेगेटिभिटीलाई हैन सकारात्मक विस्फोट आउनु पर्यो। नकारात्मक विस्फोट आयो यहाँ हैन। चेतनाको विस्फोट राम्रो कुरा हो हैन, विवेकको विस्फोट राम्रो कुरा हो हैन, समाजको विस्फोट राम्रो कुरा हो हैन, केवल ध्वंसको विस्फोट विनाशको कुरा हो। भनेको यो विराट महायज्ञमा हजुर सर्वसाधारण त जानिने भए हैन। हजुर सर्वसाधारण। अब यसमा चाहिँ सहभागिताको हिसाबले हेर्दाखेरि चाहिँ कसको उपस्थिति हुन सक्ने देख्नुहुन्छ तपाईँ? हामीले यसमा चाहिँ सार्वजनिक रूपमा राज्यलाई पनि आह्वान गरेका छौँ। संस्कृति मन्त्रालयमा पनि हामीले विधिवत पत्रचार गरेका छौँ। गृहमन्त्रीसँग पनि हामीले पत्रचार गरेका छौँ। प्रधानमन्त्रीसँग पनि अब हामी जाँदैछौँ। हामी सबै राजनीतिक दलका नेतृत्ववर्गलाई पनि यो कुरा आह्वान गर्दैछौँ। नगरपालिकाहरू महानगरपालिका पनि हामीले हाम्रो सार्वजनिक अनुरोध छ, पत्रचारको पनि अनुरोध छ, तपाईहरू आफू यो कार्यक्रममा सहकारी गर्न आइपुग्नुहोस्। सक्नुहुन्छ कर्ता नै भन्नुहोस्। हामीले कर्ताको पनि क्याटेगोरी छुट्याएका छौँ। त्यो पनि विद्वानहरूले जुन खालको निर्देश गर्नुभयो त्यो आधारमा कमसेकम एउटा निम्न मध्यम वर्गको नेपालीले श्रद्धा भयो भने 1111 ब्राह्मण राखेर गरिने एउटा विशुद्ध यज्ञका लागि 5555 लगानी गर्न सक्छ भनेको आफूले सङ्कल्प गर्न सक्छ। लगानी होइन, सङ्कल्प गर्न सक्छ। त्यस अतिरिक्त त्यसलाई हामीले रूपक कर्ता भनेर चाहिँ विद्वानहरूले नाम दिनुभयो र 11,111 सङ्कल्प गर्नुहुन्छ भने त्यो यज्ञका लागि चाहिँ रुद्राभिषेकको कर्ता भन्नुहोस्। संस्थाको हामीले कुनै सदस्यता वितरण गरेका थिएनौँ। एसोसिएट मेम्बर बन्न चाहनु चाहिँ हामी प्रदान गर्छौँ, किनभने देशव्यापी रूपमा विशुद्ध रूपमा कुनै राजनीतिसित कुनै सामाजिक आग्रह पूर्वाग्रहसित मुक्त भएर गरेको एउटा महाअभियान छ नेपाल मर्सी वैदिक फाउन्डेसन। त्यसो एसोसिएट मेम्बर पनि बन्न सक्नुहुन्छ। महायज्ञमा चाहिँ रुद्राभिषेक कर्ता बन्न सक्नु। 51,111 को सङ्कल्प गर्ने यहाँको स्थिति अनुकूल छ। श्रद्धा पनि जाग्यो। स्वैच्छिक रूपमा उहाँ चाहिँ लघु रुद्रको कर्ता बन्न सक्नुहुन्छ। संस्थाको आजीवन सदस्य बन्न सक्नुहुन्छ। सङ्कल्पकर्ताहरूको आगमन भनौँ, उनीहरूको चाहना चाहिँ कतिको आइरहेछ अनि यो अभियानलाई हामीले विशेष गरेर कैलालीदेखि झापासम्मका हाम्रा गुरुकुलको सेरोफेरमा हामी बढी केन्द्रित रह्यौँ। सुरुमा समयको अभावको अनुभव भए पनि उत्साह चाहिँ हामीलाई यस अर्थमा आएको छ कि सुदूरपूर्व र सुदूरपश्चिम त्यो गुरुकुलको सेरोफेरमा गुरुकुल सञ्चालन गरेका मान्छेहरूसित श्रद्धाबाट कर्ता बन्ने अभियानको राम्रो उपस्थिति सङ्केत देखिएको छ। काठमाडौँ आएर हामी 2-3 हप्तासित जुन क्रियाशील भएको त्यसमा पनि एउटा चाहिँ कर्ता बन्ने अभियान पनि देखा पर्दै गएको छ, अगाडि बढ्दै गएको छ। कहीँ जाँदाखेरिमा पनि हामीलाई नकारात्मक कुरा कहीँ प्रश्नहरू होइन, पहिलाको जस्तो यज्ञको हो कि होइन, कुनै तपाईँले ठुलो पैसा उठाउन गर्न खोजेको हो कि भन्ने प्रश्न राख्नु भएको छ। त्यो प्रश्न राख्दा हामीलाई सही कुरा बताउन सजिलो पनि भएको छ। अघि पछिको त्यो जुन बात छ नि, हजुर, त्यो बातलाई जोगाउनको लागि चाहिँ तपाईहरूलाई कतिको गाह्रो भइरहेछ? होइन, यसो जगाउन गाह्रो भन्दा पनि
सद्नियत नै सबभन्दा ठुलो कुरो रहेछ। नियत के छ? तपाईँ नियत राम्रो गर्दै अस्ति मात्रै, हिजो छोडी अस्ति मात्रै हामी वेङ्कटेश्वर मन्दिरमा नेपालका क्रियाशील रहेका धार्मिक संस्थाको एउटा चाहिँ भेला राखेका थियौँ। यो प्रश्न आउँदाखेरिमा त्यहाँ पछाडि केही प्रबुद्ध मान्छेहरूले भन्नुभएको थियो, ओहो यज्ञको बारेमा त हामीलाई प्रश्नहरू थिए, सबै उत्तर मिल्यो। दीपक प्रकाश मासुडाको जुन स्वच्छ छवि छ त्यसमा त हाम्रो भरोसा थियो। यज्ञ पनि साँच्चै हाम्रो सङ्कल्प सिद्धि गर्नलाई, राष्ट्र शान्ति र विश्व कल्याणलाई गर्न लाउनु भएको रहेछ। हामी यहाँ क्रियाशील हौँ, बन्छौँ भन्ने थियो। सुझावहरू आउनु, त्यसलाई अझै परिष्कारका लागि राम्रो वातावरण हामी क्रियाशील बन्नु हाम्रो कर्तव्य हो। किनभने सुधारको सीमा त आकाश हो नि त, होइन? भनिन्छ सुधारको सीमा आकाश हो। अब छ नि यो विराट महायज्ञ एउटा चाहिँ यो वैदिक रूपमा चाहिँ यसलाई यहाँहरूले सम्पन्न गर्न खोजिरहनु भएको छ, विश्व कल्याण, विश्व शान्तिको लागि र नेपालमा समृद्धिको लागि भनौँ, होइन? अब यसमा चाहिँ यो 1111 जना बटुक भन्नुभयो नि, होइन? बटुक र विद्वान पण्डितहरूको सम्मिश्रण छ। 1111। हजुर। योभन्दा अरू फरक के हुन्छ त? जुन वैदिक कुरालाई चाहिँ अहिलेसम्म चाहिँ नभएको, नगरेको, नदेखिएको र हामी चाहिँ वैदिक रूपमा चाहिँ नेपालमा यो खालले लाभ हानिको कुरा होइन, यो मात्र वैदिकको विधिलाई चाहिँ यहाँ पूर्ण पालना हुन्छ भन्ने कुरा चाहिँ के गर्न खोजिनु भएको? एकदमै राम्रो जिज्ञासा यहाँ राख्नु भएको छ। हामीले यसमा यो वैदिक विधानलाई टसमसै नहोस् भनेर हामीले म्यानेजमेन्ट मात्रै हेरिरहेका छौँ। 6 महिनादेखि विद्वानहरूसित संसर्गमा भएको कुरा मैले अघि नै सङ्केत गरेँ। 5 जना हामीले प्रमुख आचार्य मण्डल बनाएका छौँ। म नाम पनि निवेदन गरौँ। प्राध्यापक भवानी प्रसाद खतिवडा, डाक्टर चिरञ्जीवी शर्मा, प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे वेद विभागको प्रमुख हुनुहुन्छ, प्राध्यापक डाक्टर देवमणि भट्टराई, प्राध्यापक डाक्टर ऋषिराम पौडेलको 5 जनाको प्रमुख आचार्यत्व छ प्राथमिकताका आधारमा। 16 जना चाहिँ सहआचार्यहरू हुनुहुन्छ, 75 जना उपाचार्यहरू हुनुहुन्छ। त्यति मात्र यज्ञ निर्देश समिति भनेर एउटा चाहिँ सर्वाधिकार सम्पन्न यज्ञको विधिलाई चाहिँ कार्यान्वयन गर्नलाई अख्तियारी हामीले प्रदान गरेका छौँ। त्यसमा धेरै विद्वानहरूको उपस्थिति छ र त्यसमा सल्लाह सुझाव परिष्कार बैठक चलिरहेको छ। त्यसको सदस्य सचिवमा प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेजीले निकै धेरै ठुलो संवेदनकारी भूमिका निर्वाह गरिराख्नु भएको छ। यज्ञलाई वेद सम्मत गराउन, शास्त्र सम्मत बनाउनको लागि हामीले चाहिने अनुमतिका सन्दर्भमा पनि पञ्चाङ्ग निर्णय विकास समिति एउटा पत्राचार समेत पनि लिएका छौँ। कहीँ पनि हामीलाई दोमन लिएर जानुपर्ने छैन, किनभने नियत सफा भएर जाने काममा, लोक कल्याणका लागि गर्न लागेको काममा जाँदाखेरिमा हामीलाई कुनै द्वन्द्व छैन। हामी निर्द्वन्द भएर अगाडि बढिरहेका भने यसरी बुझौँ, यो कुनै चाहिँ झकिझकाउ देखाएर मण्डप सिँगारेर गेरु वस्त्रमा पनि अनेक थरी चाहिँ लेपनहरू लगाएर यो चाहिँ आवरणमा गर्न खोजिएको छैन। हामीलाई कृत्रिमता कहीँ भर्नु छैन। कलात्मक प्रस्तुतिमा कृत्रिमताको आवरण दिनु हामीलाई कतै छैन। वास्तविक रूपमा वैदिक विधानको यज्ञ यस्तो पो भनेर लोकले आफै जान्नेछ। हामी त रिजल्टमै विश्वास गरिरहेका छौँ। यो यज्ञपछि मुलुकका लागि, मुलुकको लोकतन्त्रका लागि र नेपाली समाजमा रहेको नेगेटिभ फ्लोको लागि सकारात्मक फेरि बढोत्तरीका लागि यसले निर्णायक स्वरूप लिन्छ भन्नेमा हामी आश्वस्त छौँ, विश्वस्त छौँ, दृढ विश्वासमा रहेका छौँ। अब यो यसो सुन्दाखेरि तपाईँको भनाइ र तपाईँले जुन 2-3 वटा उदाहरण दिनुभयो, महेन्द्र को देखि लिएर अर्को विश्वयुद्धको कुरा जोड्नुभयो, होइन? साँच्चैकै संयुक्त राष्ट्रसङ्घले तपाईँहरूलाई आह्वान गर्ने र अहिले भइरहेको विश्वयुद्धहरू रोक्न पाए नि हुन्थ्यो भनेर त्यस्तो आग्रह आयो भने तपाईँहरू साँच्चीकै त्यो कार्य गर्न सक्नुहुन्छ? साँच्चै यो प्रश्न भगवत कृपाले नै तपाईँको श्रीमुखबाट आएको मलाई लाग्यो। किनभने हामी त त्यो झेलिरहेका छौँ। एकदमै लाग्यो। र विश्व मानवताको रक्षाका लागि संयुक्त राष्ट्रसङ्घको महासभाले यदि त्यो खालको यज्ञ सम्पादन गर्नलाई चाहिँ आह्वान गर्यो भने महर्षिको महर्षि वैदिक फाउन्डेसनले नेपालबाट, महर्षि वैदिक फाउन्डेसनको अन्तर्राष्ट्रिय जगतबाट यसलाई निराकरण गर्ने विधि र सङ्कल्पहरू वैदिक विधानमा रहेछन्। त्यो हामी गर्न सक्छौँ। त्यो आत्मबल छ, त्यो उदाहरण हामीसँग छ। त्यो कुरामा चाहिँ पनि सन्देश प्रवाह गर्न, त्यो प्रभावसम्म विस्तार गर्न जाने क्रमतिर पनि यस्ता यज्ञहरूले प्रेरित गर्दै जानेछन् भविष्यमा। आजको भोलि नहोला। म एउटा निवेदन गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभामा गएर वैज्ञानिक सन्त महर्षि महेश योगीले सम्बोधन गर्दा उहाँले वेदलाई त्यहाँ इन्सर्ट गराउनु भयो नि। आज त्यहाँ सम्बोधन वेदका होइन मन्त्रोच्चारणबाट हुने प्रणाली कहाँबाट आयो? महर्षि महेश योगीकै कारणबाट आयो। उहाँ हामीलाई शङ्का छ कतिलाई, मलाई पनि थाहा थिएन धेरै।
म सन्त समाजसँग नजिक भएको मान्छे 36 वर्षसम्म जोगीहरूसँग, जोगी भनेको केवल भेष भगवानसित होइन, वास्तविक साधकहरूसित सङ्गत गर्ने थोर बहुत अवसर मलाई जुन प्राप्त भयो, चारै शङ्कराचार्यसित म सम्पर्कमा पनि रहेँ, पुरीको शङ्कराचार्यसित मैले दीक्षा मन्त्र पनि लिएको छु। यस आधारमा म आत्मबलका साथ भन्छु, विचार बलका साथ भन्छु, विवेक बलका साथ भन्छु कि वास्तवमा महर्षि महेश योगीले यो उद्बोधन गर्नको बल कहाँबाट प्राप्त गर्नुभयो भन्दा उहाँ जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वती, जसले विश्वयुद्ध रोक्नलाई यज्ञ गराउनु भएको थियो यमुनाको तटमा, उहाँको शिष्य मात्रै होइन, अनुगृहीत शिष्य त हुनुहुन्थ्यो, त्यति मात्रै होइन, उहाँ त स्वकीय सचिव हुनुहुन्थ्यो शङ्कराचार्यको। सन् 1941 देखि सन् 1953सम्म उहाँ शङ्कराचार्यको स्वकीय सचिव हो। शङ्कराचार्य परम्परा स्वकीय सचिव हुनु भनेको एउटा संस्थागत प्रयोजनको कुरा हो, ज्ञानको एउटा संस्था मानिन्छ, त्यो अवस्थाको कुरा। उहाँ स्वयं प्रयाग युनिभर्सिटीबाट विज्ञानमा उच्च शिक्षा हासिल गरेको र वैज्ञानिक अनुसन्धान वेदको सन्दर्भ गराएकोलाई उहाँलाई वैज्ञानिक सन्त भनिएको। शब्दलाई जहाँ पाए त्यहीँ प्रयोग गर्न हुँदैन, शब्द ब्रह्म पनि हो होइन, अन्न ब्रह्म पनि हो होइन, शब्द ब्रह्म पनि हो। त्यसैले हामीले यी सदुपयोग गर्दाखेरिमा चाहिँ आत्मसाक्षी राखेर, मुख सबैको छ, अब त्यसले के बोल्ने, कस्तो बोल्ने, त्यसको प्रभाव, बाणी चाहिँ फरक फरक हुन सक्छ होइन। यही मुखले गाली नि गर्छ, यही मुखले ताली नि बजाउँछ, यही मुखले प्रशंसा नि गर्छ होइन। अब समय सकिएको जानकारी आइसकेको छ। जाँदा जाँदै यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ, विश्व कल्याण भनिएको चाहिँ नेपालको कल्याण मात्रै विश्वको कल्याण भनिएको छ। अब 21 देखि 25सम्म छोटोमा भन्दाखेरि अब जाँदा जाँदै के हुन्छ भन्ने प्रश्न छ। वास्तवमा हामीले कार्तिक 21 गतेको 10:30 भिरकुटी मण्डप काठमाडौँबाट शोभायात्रा सुरुवात गरेर भद्रकाली हुँदै खुला मञ्चलाई दायाँ परिक्रमा गरेर शोभायात्राको अगाडि बढाउँछौँ। 1111 ब्राह्मणहरू अगाडि रहनुहुन्छ। संसारका आधुनिक वैज्ञानिकहरू र अन्तर्राष्ट्रिय ध्यानीहरू 70 जना पनि साथमा रहनुहुन्छ। हामी माङ्गली ध्वनि बजाएर हामी अगाडि बढ्छौँ र त्यसको कार्यक्रमलाई त्यसै दिन हामी पूर्वाङ्गको कर्म गर्छौँ र 1111 ब्राह्मणहरूले नित्य कर्म गर्ने क्रममा हामीले बिहानको समय 8 देखि 1 बजेसम्मको निष्ठापूर्वकको जप र हवन, रुद्राभिषेकको निरन्तर धारा जलधारा भइरहन्छ र बिहानको समयलाई हामीले चाहिँ ध्यानमय बनाउन खोज्दैछौँ। भावातीत ध्यानको ध्यानीहरूबाट ध्यानको एउटा डेमोन्स्ट्रेसन पनि चलिरहन्छ, साधना पनि चल्छ, डेमोन्स्ट्रेसन मात्रै होइन। र महर्षि योगाभ्यासलाई निःशुल्क रूपमा त्यसमा प्रस्तुत गर्ने कार्यक्रम पनि हाम्रो छ भने साँझ 5 बजेदेखि 7 बजेसम्म चाहिँ सत्सङ्गको एउटा कार्यक्रम पनि हामीले राखेका छौँ भने मैले अघि नै निवेदन गरेँ 1 बजेदेखि 4 बजेसम्म आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन हुन गइरहेको यो कार्यक्रममा आम श्रद्धावान सनातनीहरूलाई, सम्पूर्ण ओमकार परिवारका लागि यो अपनत्व बोध गरेर एउटा निष्काम निस्वार्थ महायज्ञ, सत्वगुणले अधिष्ठित हुन लागेको यज्ञ, भगवानका कृपाले हामी निमित्त भएर गर्न लागेको हामी सबैको कार्यक्रम हो। सहभागी हुनुहोस्। यहाँले अहिले सम्पर्क सन्दर्भमा प्रश्नोत्तरको सम्पर्कको सन्दर्भमा एउटा कुरा भन्नुभएको छ, विश्व कल्याणको सन्दर्भ भन्दा उपनिषदमा एउटा मन्त्र छ, त्यसलाई म संक्षिप्तमा 4 अर्थमा सम्बोधन गर्दा सजिलो हुन्छ जस्तो लाग्छ। त्यहाँ छोटोमा के भने, त्यो आफू जति मञ्च विस्तृत हो त्यही फैलिन्छ आफ्नोपन, त्यही आफ्नोपन भन्छ यन्त्र जसमा तौलिन्छ यो जीवन, आफू जे छ जगत समस्त उसकै छाया बनी फुर्दछ, सिंहै विश्व बनाउने मन भए आफै बने पुग्दछ। अन्त भला तो जगत भला उद्धरेदात्मरात्मानम नात्मानम बसादैत आत्मै वेहात्मरो बन्धु रात्मै परिप्रात्मना गर्नु उद्धार आफैले, आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु, आफ्नो कल्याण गर्न, राष्ट्रको शान्तिको दिगो शान्तिलाई रूपान्तरण गर्न, विश्व कल्याण त्यहाँबाट निश्चित हुने विषयवस्तुलाई योगदान दिनको लागि यो महायज्ञमा मनसा वाचा कर्मणा पवित्र भावले श्रद्धा भावले सहभागी हुन म हार्दिक अपिल गर्दछु, निवेदन गर्दछु। वैदिक विद्वानहरू, विज्ञानका विद्वानहरू र यसमा यो एउटा विराट कार्य यहाँले गर्न खोजिरहनु भएको छ। वैदिक विधि अनुष्ठान अनुसार यो सफलतातर्फ उन्मुख होस्, हाम्रो शुभकामना छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। म पनि यहाँलाई हार्दिक कृतज्ञता निवेदन गर्छु, श्रोताबिन्दुलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, दर्शकबिन उहाँ हुनुहुन्थ्यो भरतराज पौडेल, नेपाल महर्षि वैदिक फाउन्डेसनका सूचना निर्देशक। यो कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 आयोजना हुँदैछ। यो समयमा
वैदिकसँग जोडिएका कुराहरू, धार्मिक अनुष्ठान र यसको चर्चा परिचर्चा हुनेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।